नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस सकियो। फाल्गुन 10 गते भित्र बहस नोट बुझाउन प्रधान न्यायाधीशको आग्रह। सरकारले संविधान नमिच्ने प्रधानमन्त्री ओलीको भनाई। जनताको अभिमत विपरीत नजाने र कसैलाई जान नदिने प्रतिबद्धता। जाँदैन र जान दिँदैन। सरकारले दमनकारी क्रियाकलाप गरिरहेको दाहाल नेपाल पक्षको आरोप। सर्वोच्च र निर्वाचन आयोगले संविधान अनुसार फैसला गर्ने विश्वास। प्रतिनिधि सभा विघटन विरुद्ध बृहत नागरिक आन्दोलनद्वारा घोषणा पत्र जारी। लोकतन्त्र रक्षाका लागि हातेमालो गर्न सबैमा आह्वान। 71औं प्रजातन्त्र दिवसको अवसरमा विविध कार्यक्रमको आयोजना। सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम। पृथ्वीबाट उडेको 7 महिनापछि अमेरिकी अन्तरिक्ष यान मङ्गल ग्रहमा अवतरण। जीवनको सम्भावनाबारे अध्ययन गर्ने। र 100% जितको साथ एपीएफ महिला लिगको उपाधि जित्न सफल। अन्तिम खेलमा सेना 3-0ले पराजित। सुभाष, प्रतिनिधि सभा सम्बन्धी सर्वोच्चमा विचाराधीन मुद्दामा आजबाट बहस सकिएको छ। अदालतको सहयोगीको रूपमा बुझिएको एमिकस क्युरीका 5 मध्ये 4 जना सदस्यले संसद विघटन असंवैधानिक भएको राय दिइसकेका छन् र अब 10 गतेसम्म सबै नोटहरू बुझाउनका लागि प्रधान न्यायाधीशले उनीहरूलाई आग्रह पनि गरेका छन्। पक्कै पनि यस मुद्दामा आम नागरिकको यति बेला ध्यान केन्द्रित रहिरहेको अवस्था छ। सर्वोच्चले के फैसला गर्ला भनेर आम नागरिकको चासो पनि रहेको छ भने फागुन 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीशले आग्रह गरिरहेका छन् भने फागुन 11 गतेदेखि मुद्दालाई हेर्दैमा राखिएको छ। 11 गतेपछि जहिलेसुकै जुनसुकै निर्णय पनि आउन सक्ने प्रधान न्यायाधीशले बताएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ सर्वोच्च बहस सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका मुद्दामाथिको बहस सकिएको छ। एमिकस क्युरीको तर्फबाट वरिष्ठ अधिवक्ता गीता पाठकले राय दिएपछि सबै बहस सकिएको हो। राय दिने क्रममा अधिवक्ता पाठकले प्रधानमन्त्री केपी ओलीबाट सिफारिस भई राष्ट्रपति कार्यालयबाट संसद विघटन घोषणा भएको विज्ञप्तिले विभिन्न प्रश्न उठाएको बताइन्। संविधानभन्दा माथि कोही पनि नभएको उल्लेख गर्दै सबैले संविधान बमोजिम चल्नुपर्ने पाठकको भनाइ थियो। अधिवक्ता पाठकले संविधान बिरामी भएको भए र कोमामा गएको भए नेपाली नागरिक नै कोमामा गएको बताएकी छन्। सुनवाईका क्रममा त्यस्ता कुरा उठेको र त्यसो भएमा सबै कोमामा गएको उल्लेख गर्दै त्यस्तो अवस्थामा संविधान र त्यसका धाराले हामीलाई अक्सिजन दिने राय व्यक्त गरिन्। एमिकस क्युरीका तर्फबाट राय दिने क्रम सकिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फागुन 10 गतेसम्म बहस नोट बुझाउन रिटका पक्ष विपक्ष र एमिकस क्युरीका रूपमा चयन भएका कानुन व्यवसायीलाई आग्रह गरेका छन्। मुद्दालाई फागुन 11 गतेदेखि हेर्दैमा राखिएको छ। प्रधान न्यायाधीश जबराले फैसला फागुन 11 गतेपछि जहिलेसुकै आउन सक्ने पनि बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा पहिले रेट निवेदक तर्फका कानुन व्यवसायीले बहस गरेका थिए। त्यसपछि प्रधानमन्त्रीका वकिल र सभामुखका कानुन व्यवसायीले बहस गरेका थिए। त्यस्तै रेट निवेदकका कानुन व्यवसायीहरूले सोमबार जवाफी बहस पनि टुङ्ग्याएपछि मङ्गलबारदेखि एमिकस क्युरीको पालो आएको थियो। प्रधानमन्त्री केपी ओलीले अहिलेको सरकारले लोकतन्त्रको बाटो नबिराउने बताएका छन्। प्रजातन्त्र दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले सरकारले लोकतन्त्रको बाटो नबिराउने र संविधान नमिच्ने बताएका हुन्। सरकार जनताको अभिमत भन्दा विपरीत नजाने र जान पनि नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता छ।
अहिलेको सरकारले लोकतन्त्रको बाटो बिराउँदैन, संविधान मिच्न दिँदैन, जनताको अभिमतभन्दा विपरीत जाँदैन र जान दिँदैन, भ्रष्टाचार गर्दैन र गर्न दिँदैन, सुशासन कायम गरेर छोड्छ, अपराधहरूलाई नियन्त्रण गर्छ आदि कुराहरूमा म आम दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त पार्न चाहन्छु। लोकतन्त्रलाई अलमलमा पार्ने खालका क्रियाकलाप कहीँ कतैबाट हुन नहुने उनको भनाइ छ। शान्तिपूर्ण राजनीतिको मूलधारमा संवादको माध्यमबाट आउन बाँकी रहेका विभिन्न पक्षलाई प्रधानमन्त्री ओलीले आह्वान समेत गरे। मूलधारमा आउनका निम्ति भने अझै पनि यस धारमा समाहित नभइसकेका या हुन नसकिरहेका कतिपय पक्षहरूलाई पनि म यस अवसरमा संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन हार्दिक आग्रह गर्न चाहन्छु। देशलाई अस्थिरताबाट जोगाउने र जनअनुमोदित प्रक्रियामा जाने बाटो ताजा जनादेश भएको भन्दै उनले तोकिएकै समयमा चुनाव हुनुपर्नेमा समेत जोड दिए। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले भ्रष्टाचार नगर्ने र सुशासन कायम गरेरै छोड्ने दाबी पनि गरे। उनले राष्ट्रिय एकताका साथ अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको भन्दै अर्को वर्षसम्म नेपाल अल्पविकसित देशबाट विकासशील राष्ट्रमा प्रवेश गर्ने समेत बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारले ज्यादतीपूर्ण ढङ्गले दमनकारी क्रियाकलाप गरिराखेको आरोप लगाएका छन्। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा केन्द्रीय कमिटीको अनौपचारिक बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले प्रतिनिधि सभाको विघटनपछि कामचलाउ बनेको वर्तमान सरकारले कानुन विपरीत क्रियाकलाप गरिराखेको आरोप लगाए। प्रवक्ता श्रेष्ठले समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको र कुनै पनि हालतमा रक्षा गरी छाड्ने पनि बताए। निर्वाचन आयोगले पार्टीको आधिकारिकता दिन ढिलाइ गरेको प्रति आफूहरू सन्तुष्ट नरहेको भन्दै ढिलो चाँडो संविधान र कानुन अनुसार फैसला गर्ने विश्वास आफूहरूले गरेको पनि बताए। र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिकता र आधिकारिकताको बारेमा चुनाव चिन्ह सहित छिटै सही निर्णय लिनेछ भन्ने विश्वास पनि व्यक्त गरेको छ। यसैगरी बैठकले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध पार्टीले गरेको आन्दोलनको समीक्षा समेत गरेको छ। प्रवक्ता श्रेष्ठले आन्दोलनमा सत्तासीन गुट बाहेक सिंह देश एकताबद्ध भएर अगाडि बढिरहेको र सफलताको दिशातिर आन्दोलन बढिरहेको मूल्याङ्कन बैठकले गरेको उनको भनाइ थियो। उनले सर्वोच्च अदालतले पनि संविधान सम्मत ढङ्गले निर्णय गर्ने विश्वास बैठकले गरेको बताए। फैसला गर्ने स्थिति आएको छ र हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले सर्वोच्च अदालतले संविधान सम्मत ढङ्गले संविधान र लोकतन्त्रलाई रक्षा गर्ने गरी निर्णय गर्नेछ, फैसला गर्नेछ भन्ने विश्वास व्यक्त गरेको छ। प्रवक्ता श्रेष्ठले सडक सङ्घर्षको चौथो चरणको कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सिङ्गो पार्टी परिचालन गर्न निर्देशित गरेको समेत बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध बृहत नागरिक आन्दोलनले घोषणापत्र जारी गरेको छ। शुक्रबार आन्दोलन अन्तर्गतको टुँडिखेल मार्च पासमा भएको नागरिक सभामा घोषणापत्र जारी गरिएको हो। घोषणापत्रमा लोकतन्त्रलाई अग्रगामी गति दिन, संविधानलाई अध्यावधिक गर्ने, जननिर्वाचित संस्थालाई उत्तरदायी बनाउने र राज्य संयन्त्रलाई जवाफदेही बनाउने कार्यमा हातेमालो गर्ने उल्लेख गरिएको छ। त्यस्तै राजनीतिक आस्था र फरक विचार राखेकै आधारमा कुनै दल, समूह वा अभियानप्रति राज्यले गर्ने निषेध, प्रतिबन्ध, दमन, धरपकड, थुन्छेक र हत्या तत्काल बन्द हुनुपर्ने भन्दै लोकतन्त्र व्यवहारमा अनुभूत गर्न गोलबद्ध हौँ भनी उल्लेख गरिएको छ। घोषणापत्र जारी हुनुअघि रत्न पार्कबाट र्याली सुरु भई महाकाल मन्दिर परिसरमा पुगेर कोण सभामा परिणत भएको थियो। टुँडिखेलभित्र प्रवेश गर्ने कार्यक्रम भए पनि प्रहरीको घेराको कारण महाकाल मन्दिर परिसरमा नै सभा
गरी घोषणापत्र जारी गरिएको छ। सभामा लेखक खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले लगायतले संविधान विपरीत भएको कदमको विरोध गरेका थिए। किन काट्यो? यहाँ कहाँ परिश्रमिक जनतालाई खेती नगर भनेको हो कि होइन? खेती नगर जग्गा चाहना पारेर आना बेच। ढुङ्गे धाराको पानी पिउनु, ढुङ्गे युगमा जिउनु हो। 100औं वर्ष पुराना सित्तैमा पानी पाइने धाराहरू सुकाएर महँगो मेलम्चीको सपना देखाए यो धोका हो कि हेर साथीहरू? काठमाडौँ आफै समृद्ध थियो, तिम्रो समृद्धिको नारा फकत षड्यन्त्र हो। तानाशाहहरू जहिले पनि जनतासँग डराउँछन्। तानाशाह जब जनतासँग डराउँछन् तिनले आफ्नो दरबारको भल्यासी मुनि प्रहरीहरूको जमात लगाउँछन्, सेनाको जमात लगाउँछन्। नेपालको सेना नेपाल शाह राजाहरूले आफ्नो नोकरको रूपमा पाली पोसी हुर्काएको सेना हो। यद्यपि अहिले त्यसको नाम नेपाल सेना भएको छ। त्यसले तानाशाह जब डराउँछ त्यसले आफ्नो बलेसी मुनि जङ्गी अड्डा बनाउँछ। यो जङ्गी अड्डा पनि त्यसरी नै बनाइएको। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नागरिकको अगुवाले निरन्तर विरोधको कार्यक्रम गर्दै आएका छन्। विक्रम सम्वत 2007 फाल्गुन 7 गते प्रजातन्त्र स्थापना भएको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी 71औं प्रजातन्त्र दिवस मनाइँदैछ। जनक्रान्तिको माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फाल्गुन 7 लाई औपचारिक समारोहको साथ मनाउँदै आएको छ। दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुँडिखेलमा आज बिहान विशेष समारोह आयोजना गरिएको थियो। कार्यक्रममा नेपाली सेनाद्वारा तोप र बन्दुकको बढाई गरिएको थियो। यसैगरी नेपाली सेनाको हेलिकप्टरबाट पुष्प वृष्टि समेत गरिएको थियो। एक 104 वर्षीय जहानिया राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासक जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा आजकै दिन गरिएको थियो। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फाल्गुन 7 गते राणा शासनको अन्त्यको घोषणा गरेको थियो। बैतडीको दोगडा केदार गाउँपालिका 7 चिडेपानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको आज अन्त्येष्टि गरिएको छ। गोठाला पानीमा शव यात्रापछि सेरा स्थित महाकाली आर्यघाटमा दाह संस्कार गरिएको छ। बलात्कार र हत्याका आरोपी दिनेश भट्टले बलात्कार आफैले गरेको स्वीकार गरेपछि परिवारले शव बुझेर दाह संस्कार गरेको हो। यसअघि भागरथीका परिवारले दोषी पत्ता लगाउनु पर्ने र आवश्यक कानुनी कारवाही गरिनुपर्ने माग गर्दै आएका थिए। परिवार तथा आफन्तजनले अपराधी पत्ता लागेपछि मात्रै शव बुझ्ने भनेपछि 17 दिनपछि भागरथीको दाह संस्कार गरिएको छ। बिहिबार आरोपी दिनेशले बुबा, अनुसन्धान अधिकृत र सरकारी वकिल सामु दिएको बयानमा आफूले बलात्कार समेत गरेको बताएका थिए। गत माघ 21 गते विद्यालयबाट घर हिँडेकी भागरथी साँझसम्म घर नफर्केपछि खोज तलास सुरु भएको थियो। माघ 22 गते घर नजिकै रहेको स्थानीय लवलेक जंगलमा उनको हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। यस विषयमा थप जानकारीको लागि बैतडीबाट संवाददाता लोकेश साउद सम्पर्कमा रहनु भएको छ। लोकेश, परिवारले 16 दिनसम्म शव बुझ्न मानिरहेको थिएन, आज शव बुझेर अन्त्येष्टि गर्ने अवस्था कसरी बन्न पुग्यो? विष्णु, आज भागरथी भट्टको बलात्कार र हत्या भएको 16औं दिन उनका आफन्तहरूले उनको शव बुझेका छन्। आजको मितिसम्म जिल्ला अस्पताल बैतडीको शव गृहमा नै उनको शव रहेको थियो र प्रहरीले आज अभियुक्तलाई 2 दिन अगाडि सार्वजनिक गरिएको अभियुक्तलाई आज जिल्ला प्रशासन कार्यालयमा आफन्तहरूसँग बसेर एक खालको सहमति भएको र आज हिजो मात्रै पीडित र दुईटै पक्षका आफन्तहरूलाई बोलाएर प्रहरी र सरकारी वकिलको कार्यालयले उनको बयान लिएको थियो र त्यो बयानका क्रममा उनका आफन्तहरूले उनकै अगाडि
आफूले हत्या र बलात्कार स्वीकारेको अवस्थामा प्रहरीले थप प्रमाण दिनुपर्ने र आफूहरूलाई विश्वस्त तुल्याउनु पर्ने एक खालको सहमति भएपछि उनका आफन्तहरूले आज उनको सब बुझेका हुन्। विष्णु, दिनेशलाई पक्राउ गरिसकेपछि जिल्ला अदालतबाट 5 दिन थुनामा राखेर अनुसन्धान अगाडि बढाउनका लागि आदेश जारी भएको थियो। सँगसँगै विधि विज्ञान प्रयोगशालामा त्यहाँ भेटिएका केही नमुनाको परीक्षणको लागि पनि पठाइएको थियो। यसको रिपोर्ट केही प्राप्त भइसकेको छ? विष्णु, खास गरी यो विधि विज्ञान प्रयोगशालाको रिपोर्ट प्राप्त भइ नसकेको अवस्था हो र सामान्य प्रहरीले अहिले भौतिक रूपमा जुन प्रमाणहरू जुटाउने काम गरिरहेको छ र त्यसपछि अहिले अभियुक्तको बयान र अन्य कुराहरूमा चाहिँ प्रहरी लागिरहेको अवस्था छ र यही बिचमा अब आफन्तहरूले सब बुझिसकेपछि प्रहरीलाई के हलुङ्गो महसुस भएको हुनुपर्छ र यतिखेरसम्म जुन उनको शव बैतडी जिल्ला अस्पतालको शवगृहमा रहेको थियो, प्रहरी निकै दबावमा रहेको अवस्था थियो र प्रहरीले अहिले जिल्ला स्तरमै मात्र घटनास्थलमा पनि अनुसन्धान गरिरहेको अवस्था। लोकेश, जस्तो परिवारको सदस्यले विश्वस्त हुने आधार नभएसम्म सब नबुझ्ने बताइरहेको थियो र प्रहरीले उहाँहरूलाई विश्वस्त गरेर सब बुझायो कि जिल्ला अस्पतालमा सब सड्ने अवस्थामा पुगेपछि आशंका रहँदै पनि परिवारका सदस्यले सब बुझेका हुन्? विष्णु, खास गरी अब आफन्तहरूले को माझमा एक खालको आशंकाको विषय त अझै पनि केही मात्रामा रहेको हुन सक्छ। यद्यपि मैले अघि जानकारी गरे अनुसार हिजो जुन प्रहरीले अभियुक्तको बयान 5 घण्टा जति बयान लिने क्रममा पीडित र पीडक दुईटै पक्ष उनी एउटै परिवारको हुन् उसरी त्यो दुईटै पक्षलाई साथमै राखेर जुन बयान लियो र उसको बयानको आधारमा घटनास्थलमा घडी पनि फेला पर्यो। त्यो उनलाई सडकबाट तल लतारेर फाल्दाखेरि उनको हातमा घडी परेको र त्यो घडी सब भेटिएको स्थानभन्दा उत्तरतर्फ फालेको जुन बयान दिएको थियो त्यो बयानको आधारमा घडी फेला परेको थियो र उसले बलात्कार र हत्या आफैले गरेको अभियुक्तले स्वीकारेपछि त्यही भएर त्यो एउटा वातावरण बनेको थियो त्यो सब बुझ्ने। र आज पनि प्रहरीले हामी अरू प्रमाणहरू पनि जुटाउँछौँ र सब बुझ्नु पर्यो, सब सड्ने अवस्थामा पनि छ भन्ने किसिमको एक खालको सहमति भएपछि बल्ल आफन्तले सब बुझ्ने अवस्था आएको हो। विष्णु, परिवारका सदस्यको पछिल्लो प्रतिक्रिया के छ? उहाँहरू विश्वस्त भएको बताइरहनु भएको छ कि छैन? साथसाथै भागरथीका बुबाको पनि केही समय अगाडि मात्र निधन भएको, परिवारको अवस्था अत्यन्तै दयनीय भएको बताइएको छ। सामान्यतः स्थानीय तह प्रदेश सरकारले अब क्षतिपूर्ति त नभनौँ, केही निश्चित राहत दिने प्रचलन पनि विगतदेखि नेपालमा बसाइएको छ यस्ता घटनामा। यो घटनामा त्यस्तो खालको कुनै प्रक्रिया स्थानीय तहबाट प्रदेश सरकारबाट घोषणा भएको अगाडि बढ्ने सम्भावना केही छ? हो विष्णु, जस्तो प्रदेश सरकारले केही दिन अगाडि मात्रै उनको परिवारलाई 5 लाख राहतको रूपमा प्रदान गर्ने कार्यक्रम राखेको थियो र त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसका नेता रमेश लेखक उनको आँगनमै आएर 2 लाख हस्तान्तरण गरेको अवस्था थियो र अरू अब जुन आफन्तको कुरा गर्नुभयो तपाईँले, आफन्तहरूले खास गरी जुन प्रहरीले गरेको दाबी छ हत्यारा र बलात्कारको आरोपमा पक्राउ परेका जुन किशोर छन् उनी नै त्यो घटनामा एक्लै संलग्न भएको अहिलेसम्म उनको बयान र थप प्रमाणहरू जे जति छन् त्यसको आधारमा प्रहरीले दाबी गरिरहेको छ र त्यो दाबीलाई अझ पुष्टि गर्ने किसिमले विधि विज्ञान प्रयोगशालाको रिपोर्ट र अन्य प्रमाणहरू पनि जुटाउँदै लग्नुपर्ने र त्यो आफूलाई विश्वस्त पार्नुपर्ने आफन्तहरूको माग छ र यही कुरामा सहमति भएको छ। विष्णु, धन्यवाद लोकेश। बैतडीबाट संवाददाता लोकेश साउद सम्पर्कमा रहनु भएको थियो। भागरथी भट्ट बलात्कारपछि हत्या भएपछि 17 दिनपछि उनको शव आज परिवारका सदस्यले बुझेर अन्त्येष्टि गरिएको छ। विधि विज्ञान प्रयोगशालामा पठाइएका स्थलगत रूपका नमुनाहरूको अझै पनि नतिजा प्राप्त भइसकेको छैन र स्वयं दिनेशले हत्या आफूले गरेको स्वीकार गरिसकेपछि र शव राख्नका लागि अस्पतालमा कठिन भएपछि र शव सड्ने अवस्थामा पुगेपछि परिवारका सदस्य शव बुझेर जलाउनका लागि अन्त्येष्टि गर्नको लागि तयार भएको बुझिएको छ। अब बाँकी खबर। निर्वाचन सबै सधैँ र सँगै भन्ने मूल नाराको साथ आज 5औं निर्वाचन दिवस मनाइएको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2015 फाल्गुन 7 गते आम निर्वाचन प्रारम्भ भई बालिग नेपाली मताधिकारको उपयोग गर्न पाएको दिनलाई स्मरण गर्दै आयोगले 2073 सालको फाल्गुन 7 गतेदेखि निर्वाचन दिवस मनाउन थालेको हो।
दिवसको अवसरमा शुभकामना दिँदै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सक्रियतापूर्वक सहभागी हुन आह्वान गरेका छन्। उनले सरकारवालाको सक्रिय सहभागिता र सहमतिमा सर्वस्वीकार्य निर्वाचन सम्पन्न गर्ने दायित्व पूरा गर्न निर्वाचन आयोग दृढ सङ्कल्पित रहेको पनि उल्लेख गरेका छन्। निर्वाचन व्यवस्थापन तथा सञ्चालन सुधारको यात्रालाई अझ व्यवस्थित र परिष्कृत बनाउँदै आयोगले निर्वाचनको तयारीलाई व्यापक बनाउँदै लगेको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुभाष, नेपालमा पछिल्लो समय महिला हिंसा र दुर्व्यवहारका घटनाहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। जसरी एकपछि अर्को गर्दै घटना सार्वजनिक हुन्छन्, अभियन्ताहरू र सरकारले पनि यही बेला चासो देखाएर अभिव्यक्ति र योजना सार्वजनिक गर्छ। तब केही समयपछि घटनाहरू बिस्तारै घटेका त होइनन् तर सार्वजनिक हुन छाड्छन्। त्यसपछि फेरि पनि डरलाग्दा घटनाहरू एकपछि अर्को गर्दै सार्वजनिक हुन्छन्। यसमा सरकारको गम्भीर ध्यान पुग्न आवश्यक छ र यस्ता खालका अभियानहरू जुन सामाजिक तहबाट सञ्चालन गर्न सकिन्छ, यस्ता अभियानको पनि निरन्तरताको खाँचो देखिएको छ। पक्कै पनि यहाँले भने जस्तै पछिल्लो समय महिला तथा बालबालिकामाथि हुने यौन हिंसा, कुटपिट लगायतका हत्या हिंसाका घटनाहरू बढिरहेको अवस्था छ। यसलाई न्यूनीकरण गर्नका लागि सचेतना अभियान पनि थालनी गर्नुपर्ने हुन्छ। यद्यपि सचेतना अभियानहरू विभिन्न नचलेका पनि होइनन्, नभएका पनि होइनन्, तर त्यति प्रभावकारी नहुँदाखेरि यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब यसै सम्बन्धी थप खबर। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले महिला तथा बालबालिकामाथिको हिंसाका विरुद्ध राज्य, समुदाय, परिवार र नागरिकको सहभागिता जरुरी रहेको बताएका छन्। शुक्रबार नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 विमोचन समारोहमा बोल्दै परराष्ट्र मन्त्री गेवालीले महिला तथा बालबालिकामाथिको हिंसा विभिन्न रूपमा जारी रहेको भन्दै यसको विरुद्ध राज्यका सबै क्षेत्रको सहभागिता आवश्यक रहेको बताएका हुन्। परिवार र समाज सचेत नभए महिला तथा बालबालिकामाथि हुने घटना दोहोरिने खतरा रहेको उनको भनाइ छ। राज्यको अङ्गहरूमा 33% महिला सहभागिता पर्याप्त नभएको उल्लेख गर्दै मन्त्री गेवालीले महिला सहभागितालाई राज्यको अङ्गहरूमा जनसङ्ख्याको आधारमा प्रतिबिम्ब हुने गरी पुर्याउन जरुरी रहेको पनि बताए। एकातिर सहभागितालाई 50-51% पपुलेसनको रेसियो रिफ्लेक्सन हुने गरी पुर्याउन जरुरी छ। तर सँगसँगै महिलाहरू आर्थिक रूपले आत्मनिर्भर कसरी बन्न सक्छन्, उनीहरूले आफ्ना जीवनका प्रत्येक फैसलाहरू आफै गर्न सक्ने गरी उनीहरू सामर्थ्यवान कसरी बन्न सक्छन् भन्ने कुरालाई उनीहरूको त्यो क्षमता अभिवृद्धिसँग पनि जोडिन्छ, जुन कुरा हाम्रो आर्थिक सामाजिक रूपान्तरणसँग, सामाजिक आर्थिक विकाससँग जोडिएको हुन्छ। यो विषयमा नै हामीले छलफल गरेर अगाडि बढ्नु जरुरी हुन्छ। मन्त्री गेवालीले विस्तृत शान्ति सम्झौताको अक्षर र भावना, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, सर्वोच्च अदालतको फैसला, पीडितको सरकार लगायतलाई आधार बनाएर सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको पनि बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनमा समयानुकूल संशोधनका लागि सहमति जुटाउन पनि सरकारले पीडितहरूसँग छलफल गरिरहेको उनको भनाइ छ। हामी दुईटा काम गरिरहेका छौँ। एउटा सत्य निरूपण बेपत्ता भएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी ऐनमा समयानुकूल संशोधनका लागि यसमा सहमति जुटाउन हामी पीडितहरूसँग पनि छलफलमा छौँ, अरू द्वन्द्वका हिजोका पक्षहरूसँग पनि छलफलमा छौँ र हामी चाहन्छौँ यो संशोधन हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट अनुसारको होस्, सम्मानित सर्वोच्च अदालतको स्पिरिट अनुसारको होस्, पीडितहरूको भावनालाई रिफ्लेक्ट गरोस्। मन्त्री गेवालीले मानव अधिकारलाई पूर्ण कार्यान्वयन गर्ने क्षेत्रमा नेपालले निरन्तर सफलता हासिल गरिरहेको समेत बताए। सरकारका सबै निकायहरूले मानव अधिकारको स्पिरिटलाई ध्यानमा राखेरै काम गरेको दाबी समेत उनले गरेका छन्। नेपालमा शुक्रबार थप 97 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,263 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 2061 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 114 जना संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 2,69,619 जनाले कोरोना जितेका छन्।
हाल नेपालमा 1583 जना आइसोलेसनमा र 68 जना क्वारेन्टिनमा रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म नेपालमा 21,34,261 वटा PCR नमुना परीक्षण गरिएको छ। ललितपुरको सानेपा स्थित स्टार अस्पताल लिमिटेडले शिशु सघन स्याहार तथा उपचार कक्षको सुरुवात गरेको छ। नवनिर्मित शिशु सघन स्याहार तथा उपचार कक्षको उद्घाटन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले अस्पतालले सुरु गरेको नयाँ सेवाले शिशुको उपचारमा सहयोग पुर्याउने बताएका छन्। मन्त्री त्रिपाठीले सरकार जनस्वास्थ्यप्रति गम्भीर रहेको उल्लेख गर्दै कोरोना विरुद्धको खोप खरिदका लागि आवश्यक प्रक्रिया अगाडि बढिसकेकाले 2 साताभित्र खोप नेपाल आइपुग्ने बताए। भारतबाट खोप आएपछि 23 गतेबाट नेपालमा दोस्रो चरणको खोप अभियान सुरु हुनेछ। चरणको दोस्रो अभियान साथसाथै हामी दोस्रो चरणको पनि केही काम के सुरु गरेका छौँ भने जिल्ला स्थित कार्यालयहरू कर्मचारीहरूलाई हामीले खोप अभियान गर्दैछौँ। सुरक्षाकर्मी लगायत सबैलाई, पत्रकार साथीहरूलाई र स्थानीय तहका कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूलाई। अस्पतालका निर्देशक डाक्टर शैले रूपा खेतीले शिशु सघन स्याहार तथा उपचार कक्ष सुरु गर्ने योजना धेरै पहिलेको भए पनि कोरोनाका कारण ढिलाइ भएको बताए। उनले आगामी दिनमा स्टार अस्पतालले थप स्तरोन्नति गर्ने समेत बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि ललितपुर महानगरपालिकाले 20 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। महानगरपालिका र धर्म सुन्तली फाउन्डेसन बीच शुक्रबार सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। साथै शुक्रबार नै महानगरपालिकाका मेयर चिरेबाबु महर्जनले धर्म सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेललाई 20 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेका छन्। सहयोग रकम बुझ्दै अध्यक्ष कट्टेलले रङ्गशाला निर्माणका लागि ऊर्जा थपिएको बताए। चितवनमा रङ्गशाला बनिरहँदाखेरि चितवनको मात्रै पो रङ्गशाला हो कि जस्तो हरपुर महानगरपालिका क्षेत्रभित्र चाहिँ रङ्गशाला बनिरहँदाखेरि हरपुर महानगरपालिकाको मात्रै पो हो कि जस्तो त्यस्तो पो बुझाइ पो भइरहेको छ कि भन्ने पनि लागेको थियो। आज ललितपुर महानगरपालिकाले यसरी सहायता गरिरहँदाखेरि त यो सबैको दायित्वको रङ्गशाला हो, सबैले सहयोग गर्नुपर्ने, यो त देशकै रङ्गशाला बनिरहेको छ भन्ने सन्देश सबैतिर गयो जस्तो लाग्छ। रङ्गशाला निर्माण गरेर जिम्मेवार नागरिक भूमिका निर्वाह गरी सरकारलाई सहयोग गर्न पाउँदा खुसी लागेको उनको भनाइ छ। उनले यसै आर्थिक वर्षभित्र 3000 क्षमताको प्याराफेट सहितको रङ्गशाला निर्माण भइसक्ने र सकेसम्म छिटो निर्माण कार्य सम्पन्न गर्ने योजनाका साथ काम भइराखेको बताए। खेलकुदको विकासलाई ध्यानमा राख्दै बागलुङ नगरपालिकाभित्र राष्ट्रिय स्तरको खेल मैदान बनाउन थालिएको छ। बागलुङ नगरपालिका वडा नम्बर 9 तित्याङ खेल मैदान निर्माणको लागि करिब 20 करोड रुपियाँको लागत लाग्ने अनुमान गरिएको छ। गुरु योजना बनाएर खेल मैदान बनाउने काम सुरुवात गर्नुपर्ने खेलप्रेमी युवाहरूले माग गरिरहेका छन्। बागलुङ नगरपालिका 9 तित्याङको आहल खर्कमा सुविधा सम्पन्न खेल मैदान निर्माण गर्नका लागि खेलप्रति रुचि राख्ने युवाहरू सक्रिय हुन थालेका छन्। क्षेत्रीय स्तरको खेल मैदान बनाउने उद्देश्यका साथ युवाहरू खेल मैदानलाई व्यवस्थित गरेर अगाडि बढ्नका लागि योजना बनाउन थालेका छन्। खेल मैदानभित्र फुटबल, भलिबल, एथलेटिक्स लगायतका विभिन्न खेलहरू सञ्चालन गर्न मिल्छ। खेल मैदान बनाउन सरकारी स्तर जनस्तरबाट गरेर 60 लाख रुपैयाँ खर्च भइसकेको छ। जिल्ला खेलकुद विकास समितिले पनि खेल मैदान निर्माणमा समन्वय गरिरहेको छ। अहिलेसम्म हामीले ग्राउन्ड गर्दा राज्य पक्ष र हाम्रो आन्तरिकबाट लगभग 60-70 लाख रुपियाँ खर्च गरेको अनुमान छ। यो ठाउँमा चाहिँ हामीसँग सार्वजनिक जग्गाहरू छ, यो ठाउँमा चाहिँ खेल मैदान बनाउन मिल्छ भनेर हामीले चाहिँ जानकारी गराएको छ। तर चाहिँ बजेट हामीले भन्दा पनि उहाँले आफ्नै अब मन्त्रालयबाट अब कसरी बजेट पठाएको छ त्यो हाम्रो सिफारिसमा होइन, माथिबाटै बजेट आउने हुनाले त्यसलाई चाहिँ हामीले खेलकुदले गर्ने भूमिका त्यही हो। 100 मिटर लम्बाई र 60 मिटर चौडाई भएको खेल मैदानमा धेरै खेल सञ्चालन गर्न सकिनेछ। मैदानलाई योजनाबद्ध रूपमा बहुउद्देश्य खेलकुद मैदान बनाउन जरुरी रहेको स्थानीयको भनाइ छ। मैदान निर्माणले खेलाडी उत्पादनमा पनि सहयोग गर्ने अपेक्षा छ। आगामी दिनमा यसको झन्डै
डबलको सङ्ख्यामा चाहिँ यो क्षेत्र चाहिँ विस्तार गर्न सकिने हिसाबले पनि खेलकुदका सबै प्रतियोगिताहरू सबै प्रशिक्षणहरू धवलागिरी अञ्चलको यो तित्याङको यो आलखर्क मैदानमा चाहिँ गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। यस बानापा 8 मा रहेको यस तित्याङ खेलकुद मैदानमा आगामी दिनहरूमा खेलकुद प्रतियोगिता आयोजना गर्ने तथा यस खेल मैदानमा खेलकुद ट्रेनिङ गर्न पनि सकिने हुनाले यस खेलकुद मैदानलाई व्यवस्थित गर्दै यसलाई चाहिँ संरक्षण र प्रवर्धन गर्दै लानुपर्ने देखिन्छ। जिल्लामा खेलाइने सबै खालको खेलकुदको लागि अहिले छनौट भएको खेल मैदानलाई गुरु योजना बनाएर व्यवस्थित गर्न सकेको खण्डमा भविष्य राम्रो देखिन्छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। दोलखाको कालिन्चोक लगायत उच्च हिमाली क्षेत्र खरीढुङ्गा, सैलुङ लगायतका क्षेत्रमा बाक्लो हिमपात भएको छ। गत वर्ष मङ्सिर महिनाबाट नै सुरु भएको हिमपात यो वर्ष भने ढिला भएको हो। हिमपातसँगै पर्यटकीय क्षेत्र कालिन्चोकमा हिउँ खेल्ने आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ। अब यसरी घुम्न आउँछु भनेर शनिबार पनि भयो हैन। अब यसपालि काम पनि त्यति छैन। अनि सबैजना मिलेर गुरुङ मिलेर घुम्न आएको। कुरी क्षेत्रमा पर्यटकलाई लक्षित गरी सुविधा सम्पन्न करिब 100 वटा होटल सञ्चालनमा छन्। होटलहरूमा 4000 पर्यटक सहजै व्यवस्थापन गर्न सक्ने क्षमता रहेको छ। हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँ हो। तथापि पनि यहाँ हिउँ पनि पर्ने भयो हुनाले पर्यटकहरू हिउँ खेल्नको लागि पनि आउनुहुन्छ र अरू प्राकृतिक वातावरणहरू पनि असाध्यै राम्रो भएको कारणले प्राकृतिकमा रमाउनको लागि पनि यो ठाउँमा आउने गर्छन्। र अहिले पर्यटकहरूको मात्रा चाहिँ यो हिउँ परेपछि अलि धेरै नै बढेको छ। हिउँ परेपछि पर्यटक प्राय कालिन्चोकको कुरी जाने, हिउँसँग रमाउने र केबल कार चढ्ने उद्देश्यले दोलखा जाने गरेका छन्। तराईबाट छोटो दूरीमा र काठमाडौँबाट नजिकै रहेका कारण राजधानीबाट मात्र दैनिक हजारौं आन्तरिक पर्यटक कालिन्चोक क्षेत्रमा पुग्ने गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले 71औं प्रजातन्त्र दिवसको अवसर पारेर आफ्नो 3 वर्षे प्रगति विवरण सार्वजनिक गरेको छ। प्रदेश प्रमुख शर्मिला पन्त, मुख्यमन्त्री त्रिलोचन भट्ट र सभामुख अर्जुन बहादुर थापाले संयुक्त रूपमा प्रदेश सरकारको प्रगति विवरण समितिको पुस्तक लोकार्पण गरेका थिए। यसअघि प्रजातन्त्र दिवसको अवसरमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रदेशका लोकप्रिय बाजागाजा, नृत्यसहित आन्तरिक मामिला तथा कानुन मन्त्रालयसम्म प्रभात फेरी आयोजना गरिएको थियो। सो अवसरमा मुख्यमन्त्री भट्टले प्रदेश सरकारले 3 वर्षमा थुप्रै कामको थालनी गरेको भए पनि त्यसको परिणाम आउन समय लाग्ने बताए। सबै ठाउँमा हामीले यो कुरा महसुस आम जनताले गरेका छन् कि कमसे कम हिजो भन्दा फरक तरिकाले विकास भइरहेको छ भनेर। तर यसको परिणाम एकैचोटि नआउन सक्छ। यसको परिणाम जनताले खोजेका छन् तर त्यो परिणाम एकैचोटि नआउन सक्छ र त्यसको लागि पनि हामी धैर्य धारण गर्नै पर्ने हुन्छ र हामीले त्यो अनुसारको तीव्र गतिमा छिटोभन्दा छिटो परिणाम दिनको लागि हामीले काम गर्नै पर्ने हुन्छ। मुख्यमन्त्री भट्टले देशमा ढिलासुस्ती गर्ने प्रवृत्ति पहिलेदेखि नै रहेको हुनाले प्रदेश सरकारलाई त्यसलाई चिर्दै अगाडि बढ्न कठिन भएको बताए। अबको पालो एभिन्यू स्याट स्पोर्ट्सको। 100% जितका साथ लगातार 12 खेल खेल्दै सशस्त्र प्रहरी बल एपीएफ शानदार शैलीमा महिला राष्ट्रिय लिगको उपाधि जित्न सफल भएको छ। दशरथ रङ्गशालामा भएको अन्तिम खेलमा नेपाली सेनालाई 3-0 ले पराजित गर्दा एपीएफले 36 अङ्कका साथ 10 अङ्कको स्पष्ट अग्रतामा उपाधिमाथि कब्जा जमाएको हो। नेपाली महिला फुटबलमा एक छत्र राज गर्दै आएको एपीएफको यो पटकको लिगको उपाधि यात्रा पनि सहज बन्यो। अन्तिम खेलमा एपीएफले नेपाली सेनालाई 3-0 ले हरायो। अन्तिम खेलमा सरु लिम्बुले 2 गोल गरिन्। 45औं मिनेटमा सरुले गोलको खाता खोलिन्। पहिलो हाफमा 1-0 ले अघि बढेको एपीएफले दोस्रो हाफमा थप 2 गोल गर्यो। 86औं मिनेटमा अनिता केसीले अग्रता दुगुना गरिन्। यसपछि इन्जुरी समयमा सरुले व्यक्तिगत दोस्रो गोल गरिन् र एपीएफ 3-0 को सहज जित सहित अपराजित रहँदै च्याम्पियन बनेको हो। 12 खेलमा 12 जितका साथ 36 अङ्क सहित एपीएफ च्याम्पियन बन्दा दोस्रो स्थानमा रहेको नेपाली सेनालाई 10 अङ्कले पछि पार्दै उपाधि जितेको हो। सेनाले भने 26 अङ्क सहित दोस्रो स्थानमा लिग पूरा गर्यो। शुक्रबार नै भएको पहिलो खेलमा निरु थापाको 4 गोलमा निरीह चौदण्डीगढी नगरपालिका नेपाल प्रहरीसँग 10-0 ले पराजित हुँदा अङ्कको तालिका नखोली लिग सकाएको छ।
राष्ट्रिय लिग भए पनि सो स्तरको टिम थिएन चौदण्डीगढी र यो लिगभर नै उसको प्रदर्शन उदेक लाग्दो रह्यो। एकै खेलमा 22 गोलसम्म खाएको चौदण्डीगढीले लिगको अन्तिम खेलमा नेपाल प्रहरीसँग 10-0 को अर्को लज्जास्पद हार बेहोर्न बाध्य भयो। यो नेपाल प्रहरीको 5औं जित हो र 18 अङ्कसहित तेस्रो स्थानमा लिग पुरा गर्यो। चौदण्डीगढीले भने 12 खेलमा 12 मा नै हार बेहोर्यो र बिना अङ्क पुच्छरमा रहँदा लिग सकायो। चौदण्डीगढीले 12 खेलमा मात्र 4 गोल गर्यो भने 107 गोल खायो। उपाधि जितेको एपीएफले नगद 15 लाख प्राप्त गरेको छ र यो नगद पुरस्कार नेपाली महिला फुटबलको अहिलेसम्मकै सर्वाधिक नगद पुरस्कार पनि हो। दोस्रो भएको नेपाली सेनाले 8 लाख र तेस्रो भएको नेपाल प्रहरीले 5 लाख प्राप्त गरेका छन्। पहिलो पटक डबल राउन्ड रोबिन लिगको आधारमा सञ्चालन गरिएको महिला लिगमा कुल 7 टिमको सहभागिता रहेको थियो। महिला राष्ट्रिय लिगमा एपीएफकी सरू लिम्बू सर्वोत्कृष्ट खेलाडी बनिन्। उनलाई स्कुटर प्रदान गरिएको छ। नेपाल प्रहरीकी उषा थापा उत्कृष्ट गोलकिपर बनिन्। नेपाली सेनाकी बिमला चौधरी स्टार स्ट्राइकर सावित्राले 10 खेलमा कुल 43 गोल गरेकी थिइन्। च्याम्पियन एपीएफकी भगवती थापा उत्कृष्ट प्रशिक्षक बनिन्। एपीएफ च्याम्पियन बन्यो, अपराजित रह्यो अनि 10 अङ्कको स्पष्ट अग्रतामा च्याम्पियन बन्यो। तर एपीएफको यो ठुलो राशि भने खल्लो बन्यो। उसको स्टार स्ट्राइकर सावित्राको चोटले। नेपाली महिला फुटबलकी सान सावित्रा करिब 1 वर्ष मैदान बाहिर रहने अनुमान गरिएको छ, जसले एपीएफ र एपीएफका खेलाडी मात्र होइन महिला फुटबललाई नै चोट पुगेको छ। गोल मेसिन सावित्रालाई वैशाखमा मैदानमा हेर्ने इच्छा कसको हुँदैन र। तर सावित्रा टिमको खुसी साट्न गम्भीर चोटका बावजुद रङ्गशाला पुगिन्, पुरस्कार ग्रहण गरिन् अनि उनलाई टिममेटले सम्मान पनि गरे। पुरस्कार वितरण समारोहमा सावित्राको उपचारको कमी नराख्ने एम्फा र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले प्रतिबद्धता पनि जनाए। आशा गरौँ उनी पूर्ण रूपमा फिट भएर छिट्टै मैदानमा उत्रने छिन्। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसम बदली भई तराईमा हुस्सो र कुहिरो लाग्यो। आज राति तराईका जिल्लाको आकाश बादलले ढाक्नुका साथै पहाडी जिल्लामा फाटफुट वर्षा र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।